सबैले नमस्कार। तपाईहरु समक्ष अर्को महत्वपूर्ण टपिक्स पुँजीवाद, समाजवाद र साम्यवाद भन्ने विषयवस्तु लिएर उपस्थित भइसकेका छु। यसको अवधारणा के हो र पुँजीवाददेखि लिएर साम्यवादसम्म कसरी यसको चाहिँ अवधारणात्मक विकास भएको हो, त्यस सन्दर्भमा तपाईहरुमाझ चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेको छु। हामी पहिलो चाहिँ अर्थव्यवस्था अन्तर्गत लिन्छौं पुँजीवाद। पुँजीवाद भनेको के हो र पुँजीको अवधारणा कसरी आएको हो, यस सन्दर्भमा हामी पहिला चर्चा परिचर्चा गर्छौं। पुँजीवाद को अवधारणा सोभियत संघ रूस विभाजन हुँदाखेरि त्यहाँका विचारधारक फोक्योयामा भन्ने विचारधारकले यसको अवधारणा ल्याएका थिए र यो खास गरेर यस्तो अर्थव्यवस्था हो जहाँ उत्पादनका साधनमा पूर्ण हस्ताक्षेप पुँजीपति वर्गहरूमा हुन्छ। अर्थात पुँजीपति वर्ग नै देशमा राजसत्ता कब्जा गरेका हुन्छन् र तिनले आफ्नो पुँजी परिचालन गरेर उत्पादनका साधनमा पूर्ण स्वामित्व जनाएका हुन्छन् र उद्योग धन्दा सञ्चालन गरेर, कल कारखाना सञ्चालन गरेर, व्यापार सञ्चालन गरेर बढी भन्दा बढी लाभ, बढी भन्दा बढी फाइदा लिने चाहिँ यिनको मुख्य उद्देश्य हुन्छ। अर्को तरफ यसमा राज्यमा बसोबास गरेका आम जनता, गरिब बिचराहरूलाई तिनीहरूको पारिश्रमिक, तिनीहरूलाई कति घण्टा काम गर्न लगाउने जस्ता विभिन्न कुराहरू चाहिँ दैनिक प्रशासनिक क्रियाकलापदेखि लिएर हरेक पक्षमा पुँजीपतिहरूको नियन्त्रण हुन्छ। तिनलाई कति चाहिँ तलब दिने, तिनलाई कति घण्टा काम गर्न लगाउने जस्ता विषयवस्तु चाहिँ पुँजीपति वर्गहरूले निर्धारण गर्छन्। यसकारण यहाँ एक प्रकारको धनी र गरिब बीचको खाडल बढ्छ र पुँजीपतिहरूले चाहिँ पूर्ण रूपमा स्वामित्व जमाएर राज्य सञ्चालन गरेका हुन्छन्। हामी यसलाई सत्तावाद को संज्ञा दिन्छौं। एक अर्थव्यवस्थामा पुँजीपतिहरू सीमित भए पनि तिनले पूरै राज्यलाई आफ्नो बसमा लिएका हुन्छन् र तिनकै निर्देशनद्वारा पूरे राज्य सञ्चालन भएको हुन्छ। त्यहाँ सरकार हुन त हुन्छ, तर त्यसको चाहिँ केही खास चाहिँ त्यहाँ सक्रियता देखिँदैन। हामी पुँजीवादमा यही विषयवस्तुहरू चाहिँ अझ क्रमबद्ध रूपमा छलफल गर्छौं। पुँजीवाद कैपिटलिज्म यसको अवधारणा फोक्योयामाले ल्याएका हुन्। इनको पुस्तक थियो एन्ड अफ हिस्ट्री। एन्ड अफ हिस्ट्रीमा इनले यसको अवधारणाको बारेमा चर्चा परिचर्चा गरेका थिए। खास गरेर उत्पादनका साधनमा यिनको पूर्ण स्वामित्व हुन्छ। उत्पादनको साधनमा पूर्ण नियन्त्रण हुन्छ। मजदुरहरूलाई
तलब सेवा सुविधा पुँजीपति वर्गबाट निर्धारण हुन्छ। यो खास गरेर व्यक्तिगत फाइदा र नाफाको उद्देश्य राख्छ। नाफाको उद्देश्य र यसमा एक प्रकारको धनी र गरिब बीचको एउटा खाडल निर्माण हुन जान्छ। धनी गरिब बीच खाडल निर्माण हुन जान्छ। यो चाहिँ यति चाहिँ विषय वस्तु पुँजीवाद अर्थव्यवस्थाले ओगटेको हुन्छ। अर्थात् उत्पादनका साधनहरूमा पूर्ण नियन्त्रण हुन्छ। मजदुरलाई तलब सेवा सुविधा पुँजीपति वर्गबाट निर्धारण हुन्छ। नाफाको उद्देश्य राख्छ। धनी गरिब बीच चाहिँ खाडल निर्माण हुन जान्छ। यो पहिला चाहिँ रूस विभाजन हुने बेलामा यो अर्थव्यवस्था लागू भएको हो। अहिले पनि यो अर्थव्यवस्थाबाट सञ्चालित धेरै देशहरू छन्। अमेरिका लगायत अरू देशहरू अहिले पुँजीवाद अर्थव्यवस्थालाई अवलम्बन गरेर सञ्चालित छन्। अब हामी अर्को चाहिँ महत्त्वपूर्ण विषयवस्तु लिन्छौँ, समाजवाद र साम्यवाद। समाजवाद र साम्यवाद के एउटै हुन्? समाजवाद सोसियलिज्म र अर्को छ साम्यवाद कम्युनिज्म। तपाईहरु ध्यान दिनुस्, समाजवाद र साम्यवाद यो दुईटै आपसमा पर्यायवाची शब्दहरू हुन् र यिनको मुख्य उद्देश्य हुन्छ समाजमा रहेका असमानतालाई, समाजमा रहेका धनी र गरिब बीचको खाडललाई समान स्तरमा ल्याउने, समानता कायम गर्ने। यो दुवैको लक्ष्य हुन्छ समानता कायम गर्नु, समानता कायम गर्नु। यो चाहिँ इनको टार्गेट हुन्छ, इनको लक्ष्य हुन्छ कि समाजमा समानता कायम गर्नु। तर समाजवाद र साम्यवादले समानता त कायम गर्छ, तर समानता कायम गर्ने दृष्टिकोण फरक छ। समाजवादको पहिला हामी कुरा गर्छौं। समाजवादले के भन्छ भने समाजवाद व्यक्तिगत विचार भन्दा समाजका विचारलाई ग्राह्यता दिने। यसको पहिलो विशेषता के हो भने यसले व्यक्तिको विचारलाई ध्यान दिँदैन, समाजका आवश्यकता, समाजका विचारलाई यसले चाहिँ ग्राह्यता दिन्छ। अर्को महत्त्वपूर्ण विशेषता के छ भने व्यक्तिगत हित भन्दा सामाजिक हितलाई सामाजिक हितमा जोड दिने। समाजवादले के भन्छ भने व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत फाइदालाई
बेवास्ता गरेर सामाजिक भलाइमा, समाजका चाहिँ विकासको लागि, सामाजिक विकासको लागि यो चाहिँ जोड दिन्छ। र अर्को एउटा यसको महत्त्वपूर्ण विशेषता के हो भने समाजमा त समानता कायम गर्ने हो, तर समानता कायम गर्नको लागि यसले एउटा सिद्धान्तमा टेकेर समानता ल्याउने गर्छ। त्यो के हो भने बढी काम गर्ने व्यक्तिलाई बढी तलब दिने, कम काम गर्ने व्यक्तिलाई कम तलब दिने। यसको चाहिँ यो मूलभूत विशेषता। बढी काम गर्नेलाई बढी काम, बढी तलब, कम काम, कम तलब। यो यसको चाहिँ मूलभूत विशेषता हो। अर्को चाहिँ यसले समाजमा समानता, जब समाज दुई वर्गमा विभाजित भएको हुन्छ, धनी र गरिब बीचको वर्गमा विभाजित हुन्छ, त्यतिखेर धनी सीमित व्यक्तिहरू हुन्छन्, धनी सीमित संख्यामा हुन्छन् र गरिब चाहिँ धेरै संख्यामा हुन्छन्। र धनी र गरिब बीचको यो संघर्ष जब चरम सीमामा पुग्छ, त्यहाँबाट साम्यवादको चाहिँ अवधारणा सुरु हुन्छ। यहीबाट चाहिँ साम्यवादको अवधारणा सुरु हुन जान्छ। साम्यवाद कम्युनिज्म यो वैज्ञानिक समाजवादको अवधारणा हो। ध्यान दिनुस्, वैज्ञानिक समाजवादको अवधारणा हो। दोस्रो कुरा, समाजवाद जब विषम स्थितिमा पुग्छ, त्यतिखेर वर्ग संघर्ष सुरु हुन्छ। साम्यवादको प्रतिपादक फ्रांसका दार्शनिक मार्क्स र हेगेल्स हुन्। र यिनले आफ्नो पुस्तक दास कैपिटल र कम्युनिस्ट मैनिफेस्टोमा यसको चर्चा परिचर्चा गरेका हुन्। इनको मान्यता के हो भने, इनको मूल सिद्धांत के हो भने, व्यक्ति को आवश्यकता अनुसार तलब दिने, व्यक्ति को आवश्यकता अनुसार तलब दिने। अर्थात व्यक्ति 10 घण्टा काम गर्छ तैपनि 1000 पाउने, 5 घण्टा काम गर्नेले 1000 पाउने। मतलब व्यक्तिले कति आफ्नो चाहिँ
पारिवारिक अथवा दैनिक प्रशासनिक क्रियाकलापमा कति खर्च गर्छ त्यो अनुसारको चाहिँ सुविधा तलब चाहिँ दिने मान्यता मार्क्सवादीले राख्छन्, साम्यवादीले राख्छन्। र यिनले के भन्छन् भने जब धनी र गरिब बीच वर्ग संघर्ष सुरु हुन्छ, धनी र गरिब बीचको लडाई सुरु हुन्छ, त्यतिखेर जित कसको हुन्छ भने गरिबहरूको हुन्छ। किनभने धनी त सीमित संख्यामा हुन्छन् र धनी जब सीमित संख्यामा हुन्छन्, निरंकुश हुँदै जान्छन्, गरिबहरू एकत्रित भएर जब आन्दोलित हुन्छन्, त्यतिखेर चाहिँ के हुन्छ भने असमानता घट्छ र सबै चाहिँ समान स्थितिमा आएर पुग्छन्, समान स्तरमा आएर पुग्छन्, तिनी बीच कुनै प्रकारको भेदभाव रहँदैन। यसको चाहिँ मान्यता मार्क्सवादीहरूले राख्छन्। अर्थात वर्ग संघर्ष सुरु हुन्छ, वर्ग संघर्ष सुरु हुन्छ। यी चाहिँ महत्वपूर्ण विशेषताहरू साम्यवादी अवधारणाका हुन्, मार्क्सवादीहरूका हुन्। अब हामीलाई तीनटा चाहिँ समग्रमा के बुझ्नु पर्यो भने पुँजीवादी अर्थव्यवस्था त्यस्तो अर्थव्यवस्था हो जहाँ पुँजीपति वर्गहरूले उद्योग सञ्चालन गर्छन्, कारोबार गर्छन्, तिनकै स्वामित्वमा नियन्त्रण हुन्छ, तिनकै चाहिँ कब्जामा पुरै राज्य सञ्चालन भइरहेको हुन्छ र त्यहाँ धनी र गरिब बीच एउटा खाडल सिर्जना हुन जान्छ। त्यसपछि समाजवाद र साम्यवादको अवधारणा उदय हुन जान्छ। साम्यवाद र समाजवाद दुईटै चाहिँ समानता ल्याउने प्रयास गर्छन्, तर तिनको विचार फरक छ। समाजवादले के भन्छ भने समाजका भलाइलाई सर्वोत्तम मान्छ, बढी काम गर्नेले बढी तलब दिन्छ, व्यक्तिको क्षमता अनुसार चाहिँ सेवा सुविधा दिन्छ। यसरी चाहिँ समाजमा समानता ल्याउने प्रयास गर्छ भने अर्कोतिर साम्यवादीले के भन्छ भने यस्तो चाहिँ समानता ल्याउन सकिँदैन। समानता ल्याउनको लागि व्यक्तिको आवश्यकता अनुसार सेवा सुविधा दिनुपर्छ, तलब दिनुपर्छ र यो धनी र गरिब बीचको वर्ग संघर्ष हुन्छ। वर्ग संघर्ष भनेको लडाई हुन्छ। वर्ग संघर्ष भइसकेपछि एउटा यस्तो स्थिति आउँछ जहाँ धनीहरू सीमित संख्यामा हुन्छन् र गरिबहरू असीमित संख्यामा भएको कारणले गर्दा वर्गीय द्वन्द्व हुन्छ। वर्गीय द्वन्द्वको माध्यमबाट तीन धनीहरू बीच भएको पैतृक सम्पत्ति, चल अचल सम्पत्तिहरू पुरै आम जनताको हातमा आउँछ। त्यसरी चाहिँ समानता आउँछ भनेर चाहिँ मूलभूत अवधारणा साम्यवादीहरूले स्वीकार गरेका छन्। मलाई पूर्ण विश्वास छ यो तीनवटा टपिक्सहरू तपाईहरु अवश्य नै बुझ्नुभयो होला।